17औं शताब्दीका लेखक तथा ईश्वर शास्त्रीहरूमध्ये मलाई व्यक्तिगत रूपमा साह्रै मनपर्ने र मेरो आफ्नो क्रिस्चियन जीवनमा ठुलो प्रभाव छोडेको लेखक तथा ईश्वर शास्त्री चाहिँ जोन बनियन हुन्। जोन बनियन 17औं शताब्दीका सुधारवादी ईश्वर शास्त्री तथा लेखक। जोन बनियन उनको लेखाइको निम्ति अत्यन्तै प्रख्यात छन्, जसको लेखनहरूमध्ये सबैभन्दा चर्चित संसारभरि नै र धेरै मानिसहरूको जीवनमा छाप छोड्नलाई सफल भएको पुस्तक चाहिँ पिलग्रिम्स प्रोग्रेस, अर्थात् त्यसको हुबहु अनुवाद चाहिँ यात्रीको प्रगति भन्ने हुन्छ। यात्राको प्रगति, त्यसलाई नेपाली अनुवादमा चाहिँ गन्तव्य भनेर भनिएको छ। गन्तव्य। जोन बनियन 1660 को नोभेम्बरमा उनी पक्राउ परे र 1661 को जनवरीमा उनलाई झ्यालखानामा हालियो र उनको झ्यालखानाको जीवन केही लामो थियो, करिब 12 वर्ष जति। 1672 सम्म उनी झ्यालखानामा थिए। झ्यालखानामा हुँदाखेरि उनले लेखेको पुस्तक पिलग्रिम्स प्रोग्रेस गन्तव्य केवल क्रिस्चियन जगतमा मात्र होइन तर साहित्यको क्षेत्रमा अत्यन्तै ठुलो योगदान छोडेको एउटा पुस्तकको रूपमा मानिन्छ। यसोसम्म पनि भनिन्छ कि यो पुस्तक चाहिँ बाइबल पछिको सबैभन्दा बढी छापिएको र बिक्री भएको धार्मिक पुस्तकमा पर्दछ। पिलग्रिम्स प्रोग्रेसमा एउटा मुख्य पात्र छन् जसलाई अङ्ग्रेजीमा क्रिस्टियन भनेर भनिएको छ, नेपालीमा त्यसको अनुवादमा चाहिँ यात्री भनेर भनिएको छ। यात्रीले उनको क्रिस्चियन जीवनको यात्रामा अनेकौं जोखिमहरूको सामना गर्नुपर्छ। यो पुस्तकको करिब 7औं भागतिर जाँदै गर्दाखेरि चाहिँ उनको उनीसँग यात्रा गर्ने अर्को एकजना यात्री पनि छन् जसको नाउँ चाहिँ आशावादी हो। आशावादी। उनीहरू दुईजना यात्रा गर्दै गर्दाखेरि एउटा यस्तो ठाउँमा आइपुग्दछन्, एउटा मैदान सजिलो यात्राको ठाउँमा आइपुग्दछन् जहाँ दुईतर्फको भागलाई छुट्याउने केवल एउटा सानो पर्खाल मात्र छ, सानो फेन्स, सानो पर्खाल छ। यात्रीले त्यहाँबाट कता जानुपर्ने हो भनी ठम्याउनलाई उनले त्यो पर्खालबाट माथितिर हेर्दछन् अनि उतापट्टिको बाटो पनि लगभग उस्तै बाटो देख्दछन्, केवल एउटा पर्खालले मात्र छुट्याएको छ। अनि यात्रीले त्यो आशावादीलाई पनि आफूसँगै त्यो बाटोमा डोर्याउँदछन्। उनीहरू केही दुविधामा हुन्छन्, यो बाटो चाहिँ सही बाटो हो कि होइन भन्ने बारेमा। र उनीहरूले त्यहाँनिर एउटा व्यक्तिलाई भेटेर उनीहरूलाई यस्तो लाग्छ कि यो बाटो पनि एउटै बाटो हो र यसले पुर्याउने गन्तव्य पनि एउटै छ। तर उनीहरूले त्यहाँनिर केही दुविधामा पर्दै गर्दाखेरि चाहिँ एकजना व्यक्तिलाई त्यहाँनिर सोध्छन् कि यो बाटो कहाँ पुर्याउने बाटो हो। त्यो व्यक्तिको नाम चाहिँ नेपाली अनुवादमा व्यर्थ भरोसा भनेर भनिएको छ। व्यर्थ भरोसालाई उनले सोध्दछन् र त्यो व्यक्तिले चाहिँ एकदम ढुक्क साथ भन्दछ कि यो बाटो चाहिँ स्वर्गीय गन्तव्यमा पुर्याउने, स्वर्गीय स्थानमा पुर्याउने बाटो हो। उनीहरू ढुक्क हुँदछन् र व्यर्थ भरोसाको त्यो भरोसामा उनीहरू लाग्दछन् र जाँदछन्। म कथालाई केही छोटो बनाउनको निम्ति एकैचोटि मैले बताउन चाहेको खण्डमा म जान चाहन्छु, जहाँनिर उनीहरू एकदमै ठुलो सङ्घर्ष र चपेटामा पर्दछन्। ठुलो पानी र बाढी त्यहाँ आउँदछ, अँध्यारो ठाउँमा उनीहरू पुग्दछन्। यति अँध्यारो ठाउँमा कि उनीहरू आफूसँगै यात्रा गरिरहेको अर्को व्यक्तिलाई पनि देख्दैनन्। अचानक व्यर्थ भरोसा चाहिँ एउटा खाडलमा पर्दछ र आशावादी र त्यो यात्री चाहिँ उनीहरू एउटा समस्यामा पर्दछन्। धेरै उनीहरू कोसिस गर्दछन् त्यहाँबाट निस्किनको निम्ति। यात्रीले एउटा कुरा भन्दछ त्यहाँनिर, उसले भनेको एउटा कुरा चाहिँ अप्ठ्यारो बाटोमा जान जति सजिलो हुन्छ त्यहाँबाट निस्किन त्यतिकै गाह्रो हुन्छ। हेर्दाखेरि त्यो बाटो उस्तै देखिन्छ तर उनीहरू अचानक गलत बाटोमा पुग्दछन्। ठिक बाटो र गलत बाटोको बिचमा भिन्नता एकदमै सानो भिन्नता हुँदछ, तर एक कदम वा एउटा उफ्राइले उनीहरूलाई गलत ठाउँमा पुर्याउँदछ। उनीहरू यस्तो गनाउने कोठामा पुग्दछन्, अत्यन्तै डरलाग्दो कोठामा, र उनीहरू जुन ठाउँमा हुँदछन् त्यो ठाउँ चाहिँ एउटा छुट्टै महलमा उनीहरू पुग्दछन्। त्यो महल चाहिँ दुविधाको महल हो। त्यो दुविधाको महलको राजा, त्यसको नायक छुट्टै छ। नेपाली अनुवादमा त्यसलाई दानव भनेर भनिएको छ। दानव। उनीहरू दानवको नियन्त्रणमा पुग्दछन्। उनीहरूलाई एउटा कोठामा लगेर थुनिदछ
त्यहाँ भएका ढोकाहरू खोल्नलाई सजिलो छैन, उनीहरूले अनेकौँ प्रयास गर्दछन्, तर त्यहाँबाट त्यो कष्टबाट उनीहरू निस्किन सक्दैनन्। दानवले आफ्नो पत्नी दानवीसँग सल्लाह माग्छ। दानवीले सल्लाह दिन्छ कि उनीहरूलाई अझ धेरै कठोर यातना दिनुहोस् ताकि उनीहरू त्यहाँबाट निस्किने वा उम्कने आशालाई छोडेर उनीहरूले बरु आत्महत्या गरून्। दानवले उनीहरूलाई जतिसुकै सतावट दिए तापनि उनीहरू अन्ततः आत्महत्या त त्यहाँ गर्दैनन्, तर दानवीले बारम्बार उनलाई सल्लाह दिन्छन् कि उनलाई जति सक्दो धेरै कष्ट तिनीहरूलाई दिनुहोस्। अझ कथालाई छोट्याउँछु। एक समय उनीहरू अँध्यारो कोठामा अब मृत्यु र जीवन, उनीहरूको लागि जीवन असम्भव र मृत्यु चाहिँ नजिक देखिरहेको बेलामा यात्रीले अचानक सम्झिँदछ कि उसको छातीमा एउटा गोजीमा चाबी छ, तर अहिलेसम्म उसले त्यो चाबीलाई भुलेको थियो र उसले आफ्नो सहयात्री आशावादीलाई भन्दछ कि मसँग मेरो छातीको गोजीमा एउटा चाबी छ, त्यो चाबीले जुनसुकै ढोकालाई पनि खोल्न सक्छ। यो दुविधाको महलको सबै ढोकाहरू त्यो चाबीले खोल्न सक्छ। सो उनीहरू त्यो चाबीले ढोका खोल्छन् र त्यहाँबाट उनीहरू उम्किँदछन्। प्रियहरू, क्रिस्चियन जीवनमा त्यो दुविधाको महलमा पुग्न सजिलो छ, जसलाई कुनै तपाईँले ठुलो कठोर परिश्रम गरिरहनु पर्दैन, तर त्यहाँबाट निस्किन तपाईँ जतिसुकै परिश्रम गर्नुहोस् तपाईँ त्यहाँबाट निस्कन सक्नुहुन्न। क्रिस्चियन यात्रामा हामीलाई आशावादी जस्तो सहयात्रीको खाँचो पर्दछ, जसले त्यो गन्तव्यको यात्रामा जाँदै गर्दाखेरि त्यो यात्रीले गलत बाटोमा पुर्याए तापनि उसले भन्दछ कि म तिमीलाई क्षमा दिन्छु, मैले तिमीलाई क्षमा दिइसकेको छु, तिमीले मलाई गलत बाटोमा डोर्याएको भए तापनि। क्रिस्चियनको रूपमा हामीलाई त्यस्ता सहयात्रीहरू चाहिन्छ जसले एकले अर्कालाई हाम्रो क्रिस्चियन जीवनमा प्रोत्साहन दिन सक्छन्, अगाडि बढ्नको निम्ति सँगै साथ छोड्दैनन् र हौसला दिन्छन्। हुन त यो यात्रीको जीवनमा अनेकौँ अरू यस्ता यात्रीहरू थपिएका छन्। तपाईँलाई म उत्साह दिन चाहन्छु, त्यो सबै कुरा बुझ्नको निम्ति चाहिँ तपाईँले गन्तव्य नाउँ गरेको जन बनियनको पुस्तक तपाईँले पढ्नुहोस्। क्रिस्चियन यात्रामा एउटा सामर्थ्य परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ, यो यात्रीको छातीमा रहेको गोजीमा भएको त्यो चाबी जस्तै, जसलाई एफिसीको पत्रमा चाहिँ हामी आत्मिक परमेश्वरका हात हतियारहरू, परमेश्वरका सारा हात हतियारहरू, कम्प्लिट आर्मर अफ गड, परमेश्वरका सारा हात हतियारहरू भनी हामी हेरिरहेका छौँ। सो हाम्रो क्रिस्चियन जीवनमा परमेश्वरले उहाँमाथि भरोसा राख्नेहरूलाई त्यो चाबी, त्यो चाहिने हात हतियारहरू दिनुभएको छ। आज दोस्रो खण्डमा हामी बाँकी हात हतियारहरू के रहेछन् भनेर हेरिरहेका छौँ। एफिसी 6 अध्यायको पदहरू 16 र 17 तपाईँको बाइबलमा हेर्नुहोस् न। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्नि बाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। पद 17मा, अनि मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ। पावलले जम्मा 6वटा परमेश्वरका हात हतियारहरूको बारेमा कुरा गरिरहेका छन्। 6वटा हात हतियारहरू। गएको हप्ता हामीले पहिलो 3वटा हतियारहरू पदहरू 14 र 15मा हेरेका थियौँ। तपाईँको बुलेटिनको पृष्ठ सङ्ख्या 6मा एकचोटि पल्टाउनुहोस् न। तपाईँको बुलेटिनको पृष्ठ सङ्ख्या 6मा तपाईँले एउटा चित्र देख्नुहुन्छ र यो चित्रलाई तपाईँले अवलोकन गर्नुभयो भने यो चित्रमा 6वटा हात हतियारहरूको सूची तपाईँले भेट्नुहुन्छ। यदि शिरदेखि पाउसम्मको हेर्ने हो भनेदेखि चाहिँ माथि मुक्तिको टोपबाट सुरु गरिएको छ, जो आज हामी हेर्न गइरहेका छौँ। गएको त हामीले धार्मिकताको कवचको बारेमा, कम्मरमा सत्यताको पेटी बाँध्ने बारेमा पद 14बाट हेरेका थियौँ। आज हामी आत्माको तरवारको बारेमा पनि हेर्नेछौँ पद 17मा, विश्वासको ढालको बारेमा हेर्नेछौँ आज पद 16मा। गएको त हामीले सुसमाचारको जुत्ताको बारेमा कुरा गरेका थियौँ। तपाईँले यो 6वटा हात हतियारहरूको सूची तपाईँले यहाँ देख्नुहुन्छ। यो पदहरू 16 र 17बाट आजको प्रचारमा पनि आजको रूपरेखा सजिलो छ। गत हप्ता जस्तै 3वटा हतियारहरू भएको कारणले गर्दाखेरि यो 3वटा हतियारहरूलाई नै हाम्रो रूपरेखाको रूपमा हामी हेर्नेछौँ। पहिलो चाहिँ विश्वासको ढाल, द सिल्ड अफ फेथ, पद 16मा हामी देख्छौँ द सिल्ड अफ फेथ, विश्वासको ढाल। पद 17मा हामी देख्दछौँ मुक्तिको टोप, द हेलमेट अफ साल्भेसन, द हेलमेट अफ साल्भेसन। पद 17मा हामी देख्दछौँ मुक्तिको टोप र पद 17मा नै अर्को हतियारको बारेमा कुरा गरिएको छ, आत्माको तरवार, द सोर्ड अफ द स्पिरिट, द सोर्ड अफ द स्पिरिट। पद 17मा आत्माको तरवारको बारेमा हामी हेर्नेछौँ।
सो यो तीनवटा कुरा आजको वचनको रूपरेखा यदि तपाईँ लेख्न र पछ्याउन चाहनुहुन्छ भने हामी सुरु गरौँ विश्वासको ढालबाट। यो पहिलो हतियार पद 16मा हेर्नुहोस् न, पावलले यसरी लेख्दछन्, यी सबै बाहेक विश्वासको ढाल उठाओ जसद्वारा दुष्टका सबै अग्नि बाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। यहाँनिर यी सबै बाहेक भन्नुको अर्थ पावलले पहिलो हतियारहरूको बारेमा कुरा गर्दछन्, पहिलो तीनवटा हतियारहरूको बारेमा। मैले भने जुन गत हप्ता हामीले हेरिसकेका छौँ, आत्मालाई कम्मरलाई सत्यताले कसने, धार्मिकताको छातीपाता अर्थात् कवच लगाउने र त्यसै गरिकन खुट्टालाई सुसमाचारको मेलमिलापको जुत्ताले सुसज्जित राख्ने। यो तीनवटा बाहेक अब यहाँनिर पावलले भन्दछन् चौथो हतियार आजको निम्ति चाहिँ पहिलो विश्वासको ढाल तिमीहरूले उठाओ जसद्वारा तिमीहरूले दुष्टका सबै अग्नि बाणहरूलाई निभाउनलाई समर्थ हुनेछौ। रोमी सेनाहरूको निम्ति यो हतियार चाहिँ अर्थात् यो विश्वासको ढाल चाहिँ केही ठुलो आकारको हुन्थ्यो। रोमी सेनाहरूले यो हतियारलाई उनीहरूले आफ्नो शरीरलाई सुरक्षित राख्नको निम्ति वा आइपर्दा शत्रुको आक्रमणलाई छेकेर आफ्नो पुरै शरीरलाई जोगाउनको निम्ति उनीहरूले प्रयोग गर्दथे। यस्तो भनिन्छ कि यो करिब यसको चौडाइ चाहिँ 2.5 फिट जति हुन्थ्यो र यसको उचाइ चाहिँ करिब 4 फिट जति हुन्थ्यो। यसको आकार हेर्दाखेरि लगभग एउटा ढोकाको आकार जस्तो देखिँदथ्यो, एउटा ढोका जस्तो। यसको मुख्य प्रयोग भनेको जब शत्रुले आक्रमण गर्छ, टाढाबाट बाणहरू हान्छ, तीर जब हान्दछ, आफ्नो शरीरलाई आवश्यक पर्दा त्यसको पछाडिपट्टि लुकाउन सजिलो होस् भनेर यो हतियारको प्रयोग रोमी सेनाहरूले गर्दथे। यसको सतही भागलाई छालाले बेरिएको हुन्थ्यो, यसलाई केही बलियो अझ सुरक्षित बनाउनको निम्ति। सामान्यतया यसको निर्माण चाहिँ काठबाट गरिन्थ्यो, तर यसको तल्लोपट्टिको भाग र माथिल्लोपट्टिको भागमा चाहिँ यसलाई धातु फलाम वा यस्तै कुनै कडा पदार्थले बेरिएको हुन्थ्यो ताकि यो आफैमा पनि बलियो होस्, किनभने त्यो कमजोर भयो भने त्यसलाई शरीरलाई सुरक्षित राख्न सक्दैन, यसलाई सकेसम्म बलियो बनाउने प्रयास गरिन्थ्यो। यहाँनिर पावलले त्यो रोमी सेनाको हतियारको उदाहरण लिएर भन्दछन् कि विश्वासीहरूले पनि विश्वासको ढाल उठाउनुपर्छ जसबाट तिमीहरूले आफ्नो शत्रुको अग्नि बाणहरूलाई निभाउन समर्थ हुनेछ। अग्नि बाणहरू तीर वा धनुको माध्यमबाट शत्रुले दुश्मनले निकै टाढाबाट पनि आक्रमण गर्न सक्दछ। त्यसै कारणले गर्दाखेरि युद्धमा यो महत्त्वपूर्ण हुन्थ्यो, यसले शरीरलाई जोगाउँदथ्यो। अहिले पनि यदि तपाईँ कुनै प्रदर्शनमा वा आन्दोलनमा जानुभएको छ भने वा टाढाबाट हेर्नुभएको छ वा तपाईँमा त्यो आँट छैन म जस्तै आन्दोलनहरूमा लुकेर बस्नुहुन्छ भने टेलिभिजनमा समाचारहरूमा तपाईँले देख्नुहुन्छ कि प्रहरीहरूले विशेष गरिकन दङ्गा नियन्त्रण गर्नको निम्ति सशस्त्र प्रहरीहरूले वा अरू प्रहरीहरूले पनि जब आन्दोलनको बेलामा कुनै महत्त्वपूर्ण भवनहरूलाई, महत्त्वपूर्ण व्यक्तिहरूलाई वा महत्त्वपूर्ण स्थानलाई सुरक्षित राख्नको निम्ति आन्दोलनकारीहरूबाट बचाउनको निम्ति उनीहरू जाँदैछन् भने त्यो बेलामा त्यो नियन्त्रणको निम्ति उनीहरूले ढालको प्रयोग गर्दछन् जसबाट उनीहरूले आफैलाई सुरक्षित राख्न सकुन्। ताकि आन्दोलनको बेलामा निकै टाढाबाट ढुङ्गाहरू हान्दै गर्दाखेरि वा नेपालको आन्दोलनमा तपाईँले देख्नुभएको छ भने त्यो के भन्छ गुलेली वा ग्याटिसको प्रयोग गरेर ढुङ्गाले प्रहरीहरूलाई आक्रमण गर्दाखेरि उनीहरूले आफूलाई सुरक्षित राख्न सकुन् भनेर, वा नजिकबाट झडप भइरहेको छ भने लट्ठी वा अरू कुनै यस्तो धारिलो वस्तुहरूबाट आफूलाई जोगाउनको निम्ति प्रहरीहरूले वा सशस्त्र प्रहरीहरूले आन्दोलनको बेलामा खास गरिकन दङ्गा नियन्त्रण गर्ने बेलामा ढालको प्रयोग गर्दछन्। यो युद्धको बेलामा, लडाइँको बेलामा यो निकै महत्त्वपूर्ण हुँदछ। यहाँनिर विश्वासीहरूलाई पावलले विश्वासको ढाल उठाउनको निम्ति भनिरहेका छन्, किनकि विश्वासको ढालले आफ्नो शत्रुले विश्वासको यात्रामा जस्तो सुकै खालको आक्रमण गरे तापनि त्यसलाई सजिलैसँग रोक्न सकौँ र हाम्रो आफ्नो विश्वासको आत्मिक शरीरलाई हामी सुरक्षित राख्न सकौँ। पावलको लेखाइमा आत्मिक युद्धमा हाम्रो आत्मिक शरीरको प्रतिरक्षा गर्नको निम्ति विश्वासको ढाललाई उठाउनको निम्ति पावलले यहाँ विश्वासीहरूलाई आग्रह गरिरहेका छन्। बाइबलमा यो ढाल भन्ने हतियारको प्रयोग
बारम्बार त्यो शब्दको बारेमा कुरा गरिएको छ। पुरानो करारमा परमप्रभु परमेश्वरलाई वास्तवमा उहाँ मेरो ढाल हुनुहुन्छ अर्थात् मेरो सुरक्षा भनेर लेखकहरूले लेख्दछन्। म एक दुईवटा उदाहरण दिन चाहन्छु। उत्पत्ति 15 अध्यायको पद 1 मा पुरानो करारमा परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, हे अब्राहम नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ। अर्थात् यहोवे परमप्रभु परमेश्वरले भन्नुहुन्छ, तिम्रो सुरक्षा, तिम्रो ढाल म हुँ भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। भजनका लेखकले र अरू बेलामा पनि पुरानो करारमा बारम्बार यो शब्द, यो हतियारको प्रयोग गरिएको छ। यही हप्ता मात्र गत बिहिबार हामीले भजन सङ्ग्रह 28 उत्खनन बाइबल अध्ययनमा हेरिरहेका थियौँ। भजन 28 का भजनकार दाउदले पनि त्यो भजनमा यसो भन्दछन्, परमप्रभु मेरो बल र मेरा ढाल हुनुहुन्छ, मेरो हृदयले उहाँमाथि भरोसा राख्यो र मैले सहायता पाएँ, यसै कारण मेरो हृदय अत्यन्तै रमाउँछ अनि मेरो गीतद्वारा म उहाँको प्रशंसा गर्नेछु। भजन 28 को 7 मा दाउदले भन्दछन्, परमप्रभु मेरो बल र मेरो ढाल हुनुहुन्छ, उहाँ मेरो सुरक्षा हुनुहुन्छ। तर एफिसीको पत्रमा पावलले यहाँनिर यो हतियारको बारेमा लेखिरहँदाखेरि विश्वासको ढालको बारेमा कुरा गरिरहेको छन्। यो भनेको के हो त? हामी विश्वास भन्ने बित्तिकै कहिलेकाहीँ अलिक बढी बौद्धिक ज्ञानको कुरा गर्छौँ, तर्कको कुरा गर्छौँ, ईश्वर शास्त्रको कुरा गरिरहेका हुन्छौँ। यो विश्वासको ढाल बौद्धिक वा सैद्धान्तिक विश्वासको बारेमा यहाँ पावलले कुरा गरिरहेका होइनन्, तर यहाँनिर पावलले हाम्रो क्रिस्चियन जीवनमा, हाम्रो आत्मिक जीवनमा निरन्तर परमप्रभु परमेश्वरमा भरोसा राख्ने बारेमा कुरा गरिरहेका छन्। यहाँ विश्वासको ढालले क्रिस्चियन सिद्धान्तको जगको बारेमा कुरा गर्दैन, तर निरन्तर हाम्रो भरोसा परमप्रभु परमेश्वरमा राखेर हाम्रो आत्मिक युद्धमा अगाडि बढ्ने बारेमा पावलले कुरा गरिरहेका छन्। पावलले वास्तवमा यो विश्वासको बारेमा यहाँ 6 अध्यायमा पहिलोचोटि उल्लेख गरेका होइन। विश्वासको बारेमा पावलले यस अघि पनि एफिसीको पत्रमा उल्लेख गरेका छन्। एकचोटि 4 अध्यायमा हेर्नुहोस् न, 4 अध्यायको पद 13 मा, 4 अध्यायको पद 13 मा पावलले लेख्दछन्, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रिस्टको परिपूर्णताको कदको नापसम्म आइपुग्दैनौँ। पावलले एफिसी 4 अध्यायमा कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँ केही सैद्धान्तिक विषयलाई सम्बोधन गरिरहेका छन्। त्यो चाहिँ सिद्धान्तमा बढ्ने कुरा हो, त्यो विश्वासको जगको बारेमा कुरा गर्ने पावलले कोसिस गरिरहेका छन्। तर यहाँ अध्याय 6 मा आउँदै गर्दाखेरि चाहिँ पावलले यहाँनिर परमप्रभु परमेश्वरमा भरोसा राख्ने बारेमा कुरा गरिरहेका छन्, किनकि यो आत्मिक युद्धको सन्दर्भमा पावलले यहाँ विश्वासको ढालको कुरा गरिरहेका छन्। यो निरन्तर परमेश्वरमा भरोसा राख्ने बारेमा हो। यो ढाल चाहिँ वास्तवमा उद्धार पाएका मानिसहरू अर्थात् विश्वासीहरूले परमेश्वरमा राख्ने भरोसा हो। विश्वास नै वास्तवमा क्रिस्चियन जीवनको जग हो, क्रिस्चियन जीवनको सुरुवात हामी प्रभु येशू ख्रीष्टमा हाम्रो विश्वासको भरोसाद्वारा सुरु गर्दछौँ। हामी विश्वासीहरूले यो कुरा याद गर्नुपर्छ कि हामी केवल विश्वासद्वारा बचाइएका मानिसहरू हौँ। वी आर सेभ्ड बाई फेथ अलोन। विश्वासद्वारा मात्र हामी बचाइएका मानिसहरू हौँ। यो परमप्रभु परमेश्वरको अनुग्रहको काम हो, बाई ग्रेस अलोन। यो केवल ख्रीष्ट येशूमा भरोसामा राखेर मात्र हो, क्राइस्ट अलोन। हाम्रो आत्मिक जीवनको सुरुवातमा हामीले भुल्न नहुने कुरा, हामी तपाईँको र मेरो आफ्नो काम वा आफ्नो विश्वासद्वारा बचाइएका छैनौँ, तर हाम्रो भरोसा निरन्तर प्रभु येशू ख्रीष्टले कल्भरीको क्रुसमा जे कुरा सिद्ध्याउनु भएको छ वो त्यसैमा राखेर सुरु गरेका छौँ। र थप अर्को कुरा यहाँ हामीले याद गर्नुपर्ने कुरा, यो विश्वास केवल हाम्रो क्रिस्चियन जीवनको सुरुवात वा जगको कुरा मात्र होइन, तर हामी क्रिस्चियनहरू निरन्तर प्रभु येशू ख्रीष्टमा भरोसा राखेर मात्र जिउन सक्छौँ। केही समय अगाडि हामीले गाइरहेको भजनमा हामीले त्यही भनिरहेका थियौँ कि प्रभु येशू ख्रीष्ट उहाँ दयालु हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, उहाँ विश्वास योग्य हुनुहुन्छ। यसै कारण तपाईँ र मैले उहाँमा भरोसा राख्न सक्छौँ। शैतान उसमा झुट छ,
शैतान ऊ छली छ। शैतान उसका युद्धका रणनीतिहरू धूर्त छन्। पापले सजिलैसँग तपाईँले र मलाई खराबीतर्फ डोर्याउन सक्छ। शैतानको अग्निबाणहरू घातक छन्, प्राणघातक। शैतानको काम भनेको हामीमा अविश्वास पैदा गर्नु र झुटलाई विश्वास गर्नको निम्ति उक्साउनु हो। शैतानले तपाईँको र मेरो निम्ति एकछिनको आनन्द, एकछिनको सन्तुष्टि, क्षणिक सफलता प्रलोभनको रूपमा हामीलाई हालिदिन्छ। हेर्दाखेरि रहर लाग्दो र लोभ लाग्दो देखिन सक्छ, तुरुन्तै त्यसको चाह गर्नुपर्ने खालको। तर यो उसको धुर्त्याइ हो, यो उसको कपट हो। शैतानको चरित्रको बारेमा यसुले यसरी बताउनु भयो एकपटक यूहन्ना 8 अध्यायमा। यसुले भन्नुहुन्छ त्यो अर्थात् शैतान सुरुदेखि नै हत्यारा हो र त्यो सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। उसमा सत्य छँदै छैन भने कसरी उसले सत्यताद्वारा काम गर्दछ त? उसमा सत्यता छँदै छैन। यसुले भन्नुभयो त्यसले जब झुट बोल्छ तब त्यो आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुट हो। अझ यसुले यसो भन्नुभयो शैतानलाई, ऊ झुटको पिता हो, ऊ झुटको पिता हो। यसै कारणले गर्दाखेरि तपाईँले र मलाई यो विश्वासको ढालको आवश्यकता पर्दछ, किनकि जसद्वारा तपाईँ र म दुष्टका झुटहरूमाथि क्रिस्चियन जीवनमा विजय प्राप्त गर्न सक्दछौँ। दुष्टका अग्निबाणहरू भनेको चाहिँ यस संसारमा र शरीरमा तपाईँले र मैले सामना गर्ने परीक्षाहरू र हाम्रो विश्वासको जीवनमा जिउँदै गर्दाखेरि आउने कष्टहरू हुन्। अग्निबाणहरू जस्तै यी पाप र परीक्षाहरू घातक हुन्छ। जसरी अग्निबाणले आगो सहित त्यो आएर तुरुन्तै जलाइहाल्न सक्छ वा नष्ट गरिहाल्न सक्छ, शैतानको झुट, उसको धुर्त्याइ र उसका परीक्षाहरू त्यस्तै हुन्छन् जसले हाम्रो प्राणलाई जोखिममा राख्दछ। एकछिनको आनन्द, एकछिनको मनोरञ्जन, एकछिनको सन्तुष्टि हो। शैतानले, दुष्टले यस्तै कुराहरूलाई अग्निबाणको रूपमा प्रयोग गर्न सक्छ। अन्ततः तिनीहरूले विश्वासको जीवनमा थप सङ्कष्ट र दुःख थपिदिन्छ। यसै कारण शैतानको झुट वा प्रलोभनबाट तपाईँको र मेरो क्रिस्चियन जीवनमा तपाईँ र म बच्न आवश्यक छ। भजनका लेखक दाउदले यसो भन्दछन्, परमप्रभु परमेश्वरमाथि भरोसा गर्ने सबैका लागि उहाँ ढाल हुनुहुन्छ। भजन 18:30 दाउदले भन्दछन्, परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ, उहाँको वचन खारिएको छ, उहाँमाथि भरोसा गर्ने सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ। भजन 18:30 परमप्रभु परमेश्वर तपाईँको र मेरो निम्ति हाम्रो सुरक्षा उहाँ नै हुनुहुन्छ। जो परमेश्वरमा रहन्छ ऊ पापमाथि विजय प्राप्त गर्न सक्छ। जो परमप्रभु परमेश्वरमा रहन्छ ऊ शैतानका अग्निबाणहरूमाथि विजय हुँदछ। जो परमप्रभु परमेश्वरमा भरोसा राख्दछ ऊ यस संसारका पाप र शैतानका छली, शरीरका सङ्घर्ष, यी सबै कुराहरूमा उसले विजय प्राप्त गर्न सक्दछ। परमेश्वरमा भरोसा राख्नेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। यस संसारमा शैतानका अग्निबाणहरूमाथि विजय दिने ख्रिस्ट येशू हुनुहुन्छ, जसले तपाईँलाई र मलाई शैतानको झुट र प्रलोभनहरूबाट बचाउनुहुन्छ। हामी कसरी परमेश्वरमा रहन सक्छौँ? यूहन्नाले यसरी लेख्दछन्, पहिलो यूहन्ना 5 अध्यायको पदहरू 4 र 5 यूहन्नाले यसरी लेख्दछन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्दछ। अर्थात् परमेश्वरबाट जन्मेको हरेकले यस संसारमाथि विजय प्राप्त गर्दछ। अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि विजय प्राप्त गर्दछ। येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्ने बाहेक संसारमाथि जय प्राप्त गर्ने अरू को हो त? यदि तपाईँले प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्नुहुन्छ भने तपाईँले यस संसार र यस संसारका सबै कष्ट, सबै शैतानका अग्निबाणहरू, पापको परीक्षा र जोखिमहरूबाट विजय प्राप्त गर्न सक्नुहुन्छ। परमेश्वरको वचनको प्रतिज्ञामाथि तपाईँको र मेरो भरोसाले हामीलाई सुरक्षित राख्दछ। हाम्रो निम्ति परमेश्वरको योजना, हाम्रो निम्ति परमेश्वरको प्रतिज्ञा र उहाँका सत्यताहरू हामीलाई दिएको वचन यो बाइबलमा लेखिएको छ। यदि तपाईँ यस संसारमाथि विजय प्राप्त गर्न चाहनुहुन्छ भने परमेश्वरको वचन अर्थात् बाइबल, यसलाई तपाईँले र मैले हेर्नु पर्दछ। केवल यसले मात्र तपाईँलाई र मलाई शैतानको परीक्षा र शैतानको अग्निबाणहरूबाट सुरक्षित राख्दछ।
विश्वासको विपरीत चाहिँ अविश्वास हो। शैतानको काम चाहिँ परमेश्वरको वचनमाथि तपाईँको मेरो अविश्वास पैदा गरिदिनु हो। त्यो शैतानको रणनीति हो, त्यो उसको झुट हो। यसैले सबै प्रकारको पापहरूलाई जित्नको निम्ति तपाईँले र मैले ख्रीष्ट येशूमाथि भरोसा राख्नुपर्दछ। यो अविश्वास भन्ने पाप यति घातक हो कि संसारका अरू सबै पापहरूलाई यसले सम्बोधन गर्दछ र शैतानको काम यही नै हो। ऊ झुटको पिता भएको कारणले गर्दाखेरि, उसमा सत्यता नभएको कारणले गर्दाखेरि उसले मानिसहरूमा पनि झुट हालिदिने प्रयास गर्दछ। प्रिय क्रिस्चियन युवा तथा विद्यार्थीहरू, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, यदि तपाईँ युवा हुनुहुन्छ भने तपाईँको आफ्नो जीवन कसरी जिउनुहुन्छ? तपाईँको युवा अवस्थामा तपाईँले कुन कुरालाई तपाईँको आफ्नो लक्ष्य बनाउनु भएको छ? तपाईँका जीवनका प्राथमिकताहरू कसरी तपाईँका अख्रिस्टियन साथीहरूभन्दा भिन्न छ? तपाईँको पढाइप्रतिको दृष्टिकोण, तपाईँको करियर वा भविष्य तपाईँले जे बनाउँदै हुनुहुन्छ वा जे छनौट गर्दै हुनुहुन्छ, त्यो कुरा, यस संसारमा तपाईँले लिनुभएका लक्ष्य र योजनाहरू तपाईँसँगै पढ्ने, विश्वास नगर्ने अख्रिस्टियन साथीहरू र तपाईँको बिचमा के भिन्नता छ? यदि विचार गर्नुहोस्, तपाईँको भविष्यप्रतिको दृष्टिकोण, तपाईँको पढाइको बारेको दृष्टिकोण, तपाईँको करियर, तपाईँका भविष्यका योजना, तपाईँको रुपैयाँ पैसालाई हेर्ने दृष्टिकोण पनि यदि तपाईँको अख्रिस्टियन साथीभन्दा तपाईँको दृष्टिकोण भिन्न छैन भने तपाईँले आफ्नो हृदयको बारेमा सोच्नुपर्छ, तपाईँले विचार गर्नुपर्छ। यदि तपाईँ र अख्रिस्टियन युवा विद्यार्थी उसमा तपाईँले कुनै भिन्नता देख्नुहुन्न भने एकछिन रोकिएर तपाईँको आफ्नो बारेमा विचार गर्नुहोस्। समस्या कहाँनिर छ? किन म विश्वास नगर्ने आम अरू मानिसहरूभन्दा केही पनि भिन्न देखिरहेको छैन? मेरा छनौट वा मेरा प्राथमिकताहरू किन संसारका मानिसहरूसँग एउटै छन्? विचार गर्नुहोस्। बाइबलले भन्दछ कि किनभने हामी बाहिरी रूपहरू देखेर जिउनेहरू होइनौँ, हामी विश्वासद्वारा हिँड्दछौँ। हामी रूपहरू हेरेर जिउनेहरू होइनौँ, तर हामी विश्वासद्वारा जिउँदछौँ। विश्वासद्वारा हामी जिउँदछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको पद 7। विश्वास गर्ने व्यक्तिहरूले पापलाई भिन्न देख्नु पर्दछ। विश्वास गर्ने व्यक्तिहरूले पापको अर्थ के हो त्यसलाई ठम्ब्याउन सक्नुपर्दछ, छुट्याउन सक्नुपर्दछ। जब विश्वासले पाप गर्दछ, यसको अर्थ उसले परमेश्वरलाई र उहाँको वचनलाई अविश्वास गर्दछ अनि झुटको पिता शैतानमाथि विश्वास गर्दछ। तर एक विश्वासीले पापलाई घृणा गर्दछ र पवित्रताको निम्ति विश्वासद्वारा प्रभुमा हेर्दछ। किनभने बाइबलले भन्दछ परमेश्वरलाई प्रेम गर्नेहरू ज्योतिमा हिँड्दछन्, जो अन्धकारमा हिँड्दछन् उनीहरूमा झुट हुँदछ, जो ज्योतिमा हिँड्दछन् उनीहरूमा झुट हुँदैन। सो ज्योति र अन्धकारको बिचको भिन्नता त्यही हो। अन्धकारमा झुट छ, उज्यालोमा सत्यता छ। जो अन्धकारमा हिँड्छ उसमा सत्यता हुँदैन र जो ज्योतिमा हिँड्छ ऊ सत्यतामा हिँड्दछ। ओ प्रिय विश्वासी मित्रहरू, तपाईँको मेरो हिँडाइलाई हामीले मूल्याङ्कन गर्न आवश्यक छ, जाँच्न आवश्यक छ। हामी क्रिस्चियनहरू, हामी निरन्तर परमेश्वरमा भरोसा राख्नको निम्ति बोलाइएका मानिसहरू हौँ, चाहे हाम्रो परिस्थिति जस्तो सुकै होस्। बाइबलले हामीलाई सबै प्रकारको परिस्थितिको परिवर्तनको प्रतिज्ञा गर्दैन। अर्थात् हामी समस्यामा छौँ तर ख्रीष्ट येशूलाई पछ्याउनुहोस् र सबै कुरा ठिक हुन्छ भन्ने बाइबलले त्यो प्रतिज्ञा गर्दैन। तर बाइबलले यो प्रतिज्ञा गर्दछ कि जस्तो सुकै कठिन परिस्थितिलाई पनि सामना गर्नको निम्ति परमेश्वर तपाईँको मेरो ढाल हुनुहुन्छ, उहाँ तपाईँको मेरो शरणस्थान हुनुहुन्छ। सबै प्रकारका दुष्टका सबै प्रकारका छल धुर्त्याइ इत्यादि कुराहरूमाथि आत्मिक रूपमा सुरक्षित हुनको निम्ति हामीले हाम्रो विश्वासको सुरुवात गर्नुहुने ख्रीष्ट येशूमा हेर्न आवश्यक छ। दुष्टका सबै प्रकारका पाप, दुष्टले तपाईँको मेरो जीवनमा ल्याउने सबै प्रकारका सङ्कष्ट, परीक्षा रूपी अग्नि बाणहरू इत्यादिले तपाईँको र मेरो विश्वासमा प्रहार गर्दै गर्दाखेरि तपाईँले र मैले आफैलाई तब मात्र सुरक्षित पाउन सक्छौँ जब हामी हाम्रो विश्वासको सुरुवात गर्नुहुने ख्रीष्ट येशूलाई हेर्दछौँ। उहाँ तपाईँको र मेरो ढाल हुनुहुन्छ, उहाँ तपाईँको र मेरो सुरक्षा हुनुहुन्छ। विश्वासको ढालको साथमा उहाँले तपाईँको र मेरो निम्ति मुक्तिको टोप पनि दिनुभएको छ। दोस्रो कुरा चाहिँ मुक्तिको टोप, पद 17मा द हेलमेट अफ साल्भेसन, पद 17मा हामी देख्दछौँ। अनि मुक्तिको टोप पद 17मा हेर्नुहोस् न,
अनि मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। अनि मुक्तिको टोप 17 पदमा यहाँनिर पावलले मुक्तिको टोपको बारेमा कुरा गरिरहेका छन्। युद्धमा सबैभन्दा जोखिमपूर्ण कुरा चाहिँ एउटा कुरा त गत हप्ता हामीले छातीको बारेमा कुरा गरेका थियौँ कि छाती र योसँग महत्त्वपूर्ण अङ्गहरू हुन्छन्। एक्सक्युज मी, हामीले आफ्नो छातीलाई सुरक्षित राख्नुपर्छ वा जोगाउनुपर्छ। तर त्यति मात्र होइन, टाउको पनि महत्त्वपूर्ण हुन्छ। टाउकोलाई जोगाउनुपर्छ। युद्धमा जानेहरूको टार्गेट, उनीहरूको लक्ष्य चाहिँ आफ्नो शत्रुको वा आफ्नो विरुद्धमा भएकाहरूको टाउकोमा प्रहार गर्न सक्यो भने उसलाई सजिलैसँग लडाउन वा पछार्न सक्छ। यसै कारण टाउकोलाई सुरक्षित राख्न महत्त्वपूर्ण हुन्छ। टाउको मानिसको शरीरको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील भाग पनि हो। अनि टोपको काम चाहिँ अङ्ग्रेजीमा हेलमेटको काम चाहिँ हाम्रो टाउकोलाई जोगाउनु हो। एउटा सल्लाह चाहिँ, यदि तपाईँ मोटरसाइकल वा बाइक चलाउनुहुन्छ भने हेलमेट लगाएर चलाउनुहोस्। यो ट्राफिक नियम हो। नजिकैको दूरीमा जाँदै हुनुहुन्छ भने पनि, किनभने कतिखेर दुर्घटनामा परिन्छ त्यो हामीलाई थाहा छैन। वा सक्नुहुन्छ भने तपाईँको पछाडि बस्ने तपाईँको श्रीमतीलाई वा छोराछोरीलाई पनि हेलमेट लगाइदिनुहोस्। यसले हाम्रो शरीरको टाउकोलाई जोगाउँछ। टाउको महत्त्वपूर्ण छ। यो चाहिँ वचनको शिक्षा होइन, फेरि यो चाहिँ एउटा सल्लाह सुझाव, एउटा के भन्छ एक्स्ट्रा डोज, एक्स्ट्रा टिप्स तपाईँलाई दिएको। तर यहाँनिर पावलले किन हेलमेटको कुरा गरिरहेका छन् त्यसलाई हामीले यही सन्दर्भमा गएर बुझ्न आवश्यक छ। रोमी सेनाहरूले पनि टोपको प्रयोग गर्दथे। टोप हेलमेटको प्रयोग गर्दथे। टोपी त्यसले सुरक्षित राख्दछ, टाउकोलाई सुरक्षित राख्दछ। तर अहिले हामीले प्रयोग गर्ने टोपीहरूभन्दा रोमी सेनाहरूले प्रयोग गर्ने टोप चाहिँ फरक हुन्थ्यो। यो खास गरिकन धातुबाट बनेको हुन्थ्यो। के भन्छ त्यसलाई, काँसा भन्छ क्यार, होइन? काँसाबाट बनेको धातु हुन्थ्यो। त्यो बलियो हुन्थ्यो र केवल त्यो टाउकोमा मात्र हुँदैन थियो, तर त्यो केही लामो हुन्थ्यो र यसो यो घाँटीको भागसम्म पनि त्यसले सुरक्षित राख्दथ्यो। र रोमी सेनाले प्रयोग गर्ने टोपले चाहिँ केवल यो टाउकोलाई मात्र जोगाउने होइन, तर यो निधारको भाग, त्यसै गरिकन यो गालाको भाग र यो गर्दनको भागलाई पनि सुरक्षित राख्ने खालको हुँदथ्यो। यहाँनिर मुक्तिको टोपको बारेमा पावलले कुरा गरिरहेका छन्। पुरानो करारमा पनि आज हामीले पढेको खण्ड यशाया 59 अध्यायमा हामीले पढिरहेका थियौँ आजको सेवामा। त्यहाँ पद 17 मा यशायाले आउनुहुने उद्धारकर्ताको विषयमा अगमवाणी गरिरहेका छन् र उनले भन्छन् यशाया 59 को 17 मा, किनकि उहाँले धार्मिकतालाई कवच झैँ पहिरिनुभयो र आफ्नो शिरमा उद्धारको टोप लगाउनु भयो। अनि वस्त्रको रूपमा उहाँले बादलका वस्त्र पहिरिनुभयो र जोसलाई चाहिँ लबेदा झैँ ओढ्नुभयो। सो आफ्नो शिरमा उद्धारको टोप लगाउनु भयो भनी यशायाले उद्धारकर्ताको बारेमा अगमवाणी गरिरहेका छन्। पावलले यहाँ आत्मिक युद्धको पाठमा यहाँ विश्वासमा भएका मानिसहरूलाई लेखिरहेका छन्, विश्वासीहरूलाई। यहाँ मुक्तिको टोप र उद्धार अर्थात् सुसमाचारको विषयमा यहाँनिर पावलले के कुरा गरिरहेका छन् त्यसलाई हामीले यही सन्दर्भमा विचार गर्न आवश्यक छ। मुक्तिको सुसमाचारमा विश्वास गर्ने कुरा मात्र उनले गरिरहेका छैनन्, केवल विश्वासद्वारा मुक्ति प्राप्त गर्ने कुरा मात्र गरिरहेका छैनन्, तर सदा त्यो विश्वासलाई जोगाउनु पर्ने कुरा उनले यहाँ गरिरहेका छन्। पावलले विश्वासीहरूलाई विश्वासमा दृढ रहने, स्थिर रहने बारेमा उनले यहाँनिर कुरा गरिरहेका छन्। दुष्टले विश्वासीहरूलाई मुक्तिको निश्चयताको बारेमा शङ्का हालिदिन्छ, विश्वासको जोस र भरोसाको बारेमा निरुत्साहित गर्दछ र विश्वासमा शिथिलता पनि थपिदिन्छ। यस संसारमा हेर्दै गर्दाखेरि विश्वासमा मानिसहरू जति पाको वा पुरानो हुँदै जान्छन् त्यति नै शिथिल भएको तपाईँले देख्नु भएको होला। यो स्वाभाविक जस्तो देखिन्छ। केही क्षण अगाडि मैले जोन बनियनको पिलग्रिम्स प्रोग्रेसको उदाहरण दिइरहेको थिएँ, त्यहाँबाट सुरु गरिरहेको थिएँ। त्यहाँनिर आशावादीले यात्रीलाई एउटा कुरा बताउँदछन् कि त्यो बाटोमा त्यो पर्खाललाई नागेर यो बाटो हिँड्दै गर्दाखेरि मैले तपाईँको कुरामा भरोसा गरेँ, किनभने मलाई यस्तो लाग्यो कि विश्वासमा तपाईँ मभन्दा परिपक्व हुनुहुन्छ र तपाईँले सही बाटोमा डोर्याउनुहुन्छ होला। स्वाभाविक रूपमा यस्तै हुनुपर्ने हो जस्तो देखिन्छ। जो विश्वासमा पाएको छन्, विश्वास गरेको धेरै वर्ष भयो, उनीहरू चाहिँ परिपक्व देखिनु पर्ने, तर यस संसारमा तिनीहरू चाहिँ शिथिल र कति अवस्थामा अनुग्रहबाट पतन भएका
अनुग्रहबाट खसेका विश्वासीहरू तपाईँले देख्नुभएको होला। यसले तपाईँलाई र मलाई निराश बनाउनु हुँदैन। यसले तपाईँलाई र मलाई उनीहरूप्रति संवेदनशील हुनको निम्ति, प्रार्थना गरिदिनको निम्ति र आफ्नै विश्वासको बारेमा पनि होसियार हुनको निम्ति उत्साह दिँदछ। मुक्तिको टोप चाहिँ उद्धारको आशा हो। हामी बचाइएका छौँ र सुरक्षित राखिएका छौँ, तर सबै कुरा यही सिद्धिएको छैन। पावलले पहिलो तेस्सलोनिके 5:8 लेख्दछन्, तर हामी चाहिँ जो दिन कहाँ विश्वास र प्रेमको कवच अनि मुक्तिको आशा रूपी टोप पहिरेर, मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहौँ। ओ प्रिय विश्वासी मित्रहरू, हाम्रो विश्वासको युद्धमा, हाम्रो विश्वासको यात्रामा हामी होसियार रहन आवश्यक छ र यसको निम्ति हामीले आशा रूपी मुक्तिको टोप पहिरिन जरुरी छ। जबसम्म हामी हाम्रो विश्वासको यात्रा यस संसारको अन्तिम क्षणमा आइपुग्दैनौँ, जबसम्म हाम्रा उद्धारकर्ता प्रभु यीशुले प्रतिज्ञा गर्नुभए चाहिँ उहाँ तपाईँलाई र मलाई लिन आउनुहुन्न, वा तपाईँ र म जबसम्म उहाँसँगै अनन्तको घरमा पुग्दैनौँ तबसम्म तपाईँ र म हाम्रो मुक्तिको आशा रूपी टोप लगाएर हर घडी होसियार भएर जिउनुपर्छ। यसैले यही कुराको अगमबानी गरिरहेका छन्। उद्धारकर्ता जब आउनुहुन्छ उहाँले चाहिँ उद्धारको टोप लगाउनु भएको छ। उहाँले तपाईँलाई र मलाई उहाँको धार्मिकतामा सुरक्षित पनि राख्नुहुन्छ। बाइबलमा टोपले प्राय मुक्तिको अन्तिम रूप अर्थात् मुक्तिको भविष्यको चित्रलाई सङ्केत गर्दछ। यही सिद्धिएको यो जस्टिफिकेसनको बारेमा, यो धर्मी ठहराइएको बारेमा वा उद्धार गरिएको बारेमा मात्र होइन, तर यो उद्धार एक दिन उहाँले जसले तपाईँ र ममा यो काम सुरु गर्नुभएको छ उहाँले पुरा गर्नुहुन्छ भने त्यो अन्तिम रूप, मुक्तिको अन्तिम रूप जब हामी महिमाको घरमा प्रवेश गर्छौँ त्यसलाई यसले जनाउँदछ। हाम्रो मुक्ति अहिले सुनिश्चित गरिएको छ। हो, तपाईँ विश्वासीहरू अहिले यो कुरामा ढुक्क हुन सक्नुहुन्छ कि तपाईँ बचाइनु भएको छ। हामी यो कुरामा ढुक्क हुन सक्छौँ। शैतानको काम यो मुक्तिको बारेमा शङ्का हालिदिनु हो। सम्भवतः तपाईँको आफ्नै जीवनलाई हेरेर वा कहिलेकाहीँ अन्य क्रिस्चियन दाबी गर्ने मानिसहरूको जीवनलाई हेरेर पनि तपाईँ दुविधामा पर्न सक्नुहुन्छ वा शङ्का गर्न सक्नुहुन्छ कि के म साँच्चै बचाइएको छु। तर प्रियहरू, हो, तपाईँ यो कुरामा ढुक्क हुन सक्नुहुन्छ कि तपाईँको मुक्ति सुनिश्चित गरिएको छ, तपाईँ बचाइनु भएको छ। तपाईँलाई र मलाई यो कसैले पनि खोसेर तपाईँ र मलाई ख्रिस्टबाट अलग गर्न सक्दैन। मुक्ति सुनिश्चित गरिएको छ। तर के यसको मतलब अब सबै कुरा सिद्धियो भन्ने हो? यसको मतलब के यो संसारमा सबै कुराको निम्ति अब छुट छ भन्ने हो त? त्यसो भए होइन। यो काम एक दिन पुरा गरिनेछ। यो काम एक दिन पुरा हुनेछ। अहिले सबै कुरा पुरा भएको छ भन्ने होइन। यो कुरा बैना गरिएको छ। प्रतिज्ञाको बैनाको रूपमा पवित्र आत्मामा तपाईँलाई र मलाई त्यो दिनको निम्ति राखिएको छ। जब तपाईँ एफिसी 1 पद 13 आउनुहुन्छ तब तपाईँ स्पष्ट हुन सक्नुहुन्छ कि हामी त्यो छाप लगाएर बैना गरिएर राखिएका मानिसहरू हौँ वा हामी सुरक्षित हुन सक्छौँ। तर अहिले यस संसारमा हामी सबै कुरा सिद्धिएको छ भनिकन सबै कुराको निम्ति संसारिक स्वतन्त्रतामा जिउनको निम्ति छोडिएका छैनौँ। एकचोटि हेर्नुहोस् न, रोमी 13 तपाईँको बाइबलमा पल्टाउनुहोस् त। रोमी 13 तपाईँ एफिसीमा हुनुहुन्छ भने त्यसको केही पछाडिपट्टि आउनुहोस्, नयाँ करारतर्फ नै। रोमी 13 रोमी 13 पदहरू 11 देखि 14। रोमी 13 11 पावलले भन्दछन्, अनि समयलाई चिन, अब त निन्द्राबाट बिउजने घडी आइसकेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। रात धेरै बितिसक्यो, दिन नजिक आइपुगेको छ। यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियार भिरौँ। दिनमा जस्तै गरी हामी इमान्दार भएर हिँडौँ, मोजमजा र मतवालापनमा होइन, व्यभिचार र कामुकतामा पनि होइन, न त झगडा र डाहामा नै, तर प्रभु यीशु ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। ओ क्रिस्चियन मित्रहरू,
हामी बचाइएका छौँ वा हाम्रो मुक्ति सुनिश्चित गरिएको छ भन्नुको अर्थ यस संसारमा पापी व्यभिचारी भएर हिँड्नको निम्ति, कामुकतामा जिउनको निम्ति, झै झगडा गर्नको निम्ति, मोज मजामा जिउनको निम्ति, मतवालापनमा रहनको निम्ति, व्यभिचार गर्नको निम्ति, कामुकतामा पनि होइन, झगडा र डाहामा पनि होइन। यी सबै कुरालाई निरन्तर मार्नको निम्ति हामी बोलाइएका छौँ। यसै कारण कुकामनाहरू पुरा गर्नका लागि होइन, हाम्रो शरीरलाई शैतानको हतियारको रूपमा प्रयोग गर्न दिनु हुँदैन। हाम्रो शरीरलाई शैतानले उसको कामको हतियार बनाउन सक्ने जोखिम यस संसारमा छ। हामी होसियार हुनुपर्छ। दोस्रोको काम विश्वासीहरूलाई यस संसारमा दुष्टता, पापपूर्ण र भ्रष्ट जीवनमा लगिदिनु हो। दोस्रोको काम यस संसारमा क्रिस्चियनहरूलाई संसारिक बनाउनु, अनैतिक जीवन बनाउनु हो। यसैद्वारा उसले सुसमाचारलाई धमिलो बनाउन सक्छ, यसैद्वारा उसले चर्चलाई संसारिक बनाउन सक्छ। हो, शैतानको काम यही नै हो। परमेश्वरको नाउँलाई उसले बदनाम गर्न चाहन्छ, सुसमाचारको शक्तिलाई उसले बोधो बनाउन चाहन्छ। बोधो भनेको बुझ्नुहुन्छ, धार नभएको। तर सुसमाचार, वचन, परमेश्वरको प्रतिज्ञा, उहाँको सारा मनसायद्वारा निरन्तर हाम्रो मुक्तिको बोलावटमा जुन कुराको निम्ति हामी बोलाइएका छौँ, यही मुक्तिको काम निरन्तर क्रिस्चियन जीवनमा हामीले पुरा गर्नुपर्छ। फिलिपी 2:13 पावलले भन्दछन्, मुक्तिको काम निरन्तर हामीले पुरा गर्नुपर्छ। यही नै हो आत्मिक युद्ध। यही नै हो यस संसारमा हामी क्रिस्चियनहरू आत्मिक युद्धको रूपमा जिउनु पर्ने कुरा। शैतानले परमेश्वरको डर मान्ने विश्वासी चाहँदैन। शैतानले पापलाई घृणा गर्ने विश्वासी चाहँदैन। शैतानले विश्वासमा र मुक्तिमा निरन्तर वृद्धि भइरहेको विश्वासी चाहँदैन। उसले त मुक्तिको विषयमा शङ्का हालिदिन्छ। क्रिस्चियनहरूलाई अक्रिस्चियन झैँ संसारिक बनाउन उसले चाहन्छ। हाम्रो मुक्तिको स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो मुक्तिको स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामी उहाँमा सुरक्षित राखिएका छौँ। विश्वास गर्नेहरू हरेकले हामीलाई बचाउनु हुने येशू ख्रीष्टको कामलाई, उहाँ उद्धारको कामलाई हामी हेर्न सक्छौँ र उहाँको प्रतिज्ञामा भरोसा गर्न सक्छौँ। दुष्टको काम चाहिँ शङ्का र अविश्वास हालिदिनु हो। हामी परमेश्वरको वचनमा विश्वास गर्न सक्छौँ किनकि उहाँ नै विश्वासयोग्य हुनुहुन्छ। यूहन्नाको सुसमाचारमा यसले यसो भन्नुभयो, अनि मलाई पठाउनु हुने पिताको इच्छा यो छ, उहाँले मलाई दिनुभएको सबै मध्ये एउटालाई पनि म नहराउँ वा नगुमाउँ। यसले भन्नुहुन्छ मेरो पिताको इच्छा यही छ कि पिताले मलाई दिनुभएका एउटैलाई पनि म नगुमाउँ, तर अन्तिम दिनमा उसलाई फेरि बौराएर उठाउँ। अनि मलाई पठाउनु हुनेको इच्छा यो छ, हरेक जन जसले पुत्रलाई देख्छ, उनीमाथि विश्वास गर्छ, उसले अनन्त जीवन पाओस्, अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु। यसै कारण मैले भने कि जो जति हामी विश्वास गर्ने मानिसहरू छौँ, हामी हाम्रो विश्वासमा स्थिर र ढुक्क भएर बस्न सक्छौँ। तर हामी जस्तो पायो त्यस्तो जीवन जिउनको निम्ति, अलपत्र भएर जिउनको निम्ति, ध्वस्त भएर जिउनको निम्ति यस संसारमा छैनौँ। विश्वासीहरूलाई मुक्तिमा निश्चित हुनको निम्ति सिकाइएको भए तापनि यसो आफैले अन्त्यको दिनको चिन्हको बारेमा, अन्तिम दिनको बारेमा उहाँले कुरा गर्दै गर्दाखेरि मत्ती 24 अध्यायमा यसो भन्नुभयो, किनभने झुटा ख्रीष्टहरू, झुटा भविष्यवक्ताहरू खडा गरिनेछन् र ठुला ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए ता तिनीहरूले चुनेकाहरूलाई पनि बहकाउनेछन्। सम्भव भए ता, तर हाम्रो निम्ति यो निश्चयता छ कि तिनीहरूले बहकाउनको निम्ति सम्भव छैन। विश्वासमा बचाइएकाहरूलाई भ्रममा पार्न असम्भव छ। तिनीहरूलाई ख्रीष्टले एउटैलाई पनि, जो जति ख्रीष्टको नाउँमा दिएका छन्, तिनीहरूलाई ख्रीष्टले गुमाउनु हुने छैन। तर परमेश्वरको वचनले हामीलाई होसियार रहनको निम्ति सिकाउँदछ। शैतानको काम विश्वासीहरूलाई शङ्का र अविश्वास राख्ने हो, तर हाम्रो काम चाहिँ निरन्तर परमेश्वरको वचन, जो विश्वासयोग्य परमेश्वरले दिनुभएको छ, त्यसमाथि भरोसा गर्ने हो। शैतानले आक्रमण गर्दा टाउकोमा आक्रमण गर्छ। यसको अर्थ तपाईँको र मेरो गिदीलाई खलबल्याउन चाहन्छ, हामीमा शङ्का र दुविधा हालिदिन चाहन्छ, हाम्रा विश्वासलाई भ्रममा पार्न चाहन्छ, हाम्रा बुझाइलाई गलत बनाउन चाहन्छ। शैतानको काम हाम्रो टाउकोमा आक्रमण गर्नु र हाम्रो स्वीकारलाई भत्काउनु हो। यसरी नै विश्वासीहरूलाई उसले आक्रमण गर्न चाहन्छ र त्यसै गरिकन चर्चलाई पनि उसले आक्रमण गर्न चाहन्छ। चर्चलाई चर्चको आफ्नो बाइबलले विश्वास र सुसमाचारमाथिको विश्वासबाट ढलपल गराउन चाहन्छ। शैतानलाई थाहा छ
टाउकोमा प्रहार गर्न चाह्यो भने गर्न पायो भने उसले मानिसहरूलाई भ्रममा राख्न सक्छ। चर्चलाई, यो शक्तिशाली ब्याप्टिस्ट चर्चलाई, यस चर्चमा भएका प्रत्येक हामी मानिसहरूलाई, विश्वासीहरूलाई पनि उसले यही कुरा गर्न चाहन्छ। टाउकोमा आक्रमण गर्न चाहन्छ। हाम्रो बुझाइ, हाम्रो विश्वासलाई उसले भत्काउन चाहन्छ। उसले ढलाउन चाहन्छ, लडाउन चाहन्छ, बेहोस बनाउन चाहन्छ। हाम्रो विश्वासलाई, हाम्रो स्वीकारलाई उसलाई भत्काउन चाह्यो भने, भत्काउन पायो भने उसले हामीलाई भ्रममा राख्न सक्छ भन्ने उसलाई लाग्छ। चर्चको विश्वास र चर्चको स्वीकारलाई उसले आक्रमण गर्न चाहन्छ। यसै कारण प्रिय चर्च, यसै कारण विश्वासी प्रियहरू, हाम्रो मुक्तिको विषयमा हामी होसियार हुनुपर्छ। हाम्रो विश्वासको जगको बारेमा शक्तिशाली ब्याप्टिस्ट चर्च होसियार हुनुपर्छ। हामीले के विश्वास गर्छौँ, के स्वीकार गर्छौँ, यो कुरा महत्त्वपूर्ण छ। शैतान आज पनि हाम्रो सोच विचारलाई भत्काएर अबाइबलीय र संसारिक बनाउनलाई उद्यत छ। प्रिय विश्वासीहरू, प्रिय युवा तथा विद्यार्थीहरू, प्रिय आमा बुवाहरू, प्रिय छोराछोरीहरू, हामी प्रत्येक यो बारेमा होसियार हुनुपर्छ। उसको काम शङ्का हालिदिनु, भत्काउनु, लडाउनु हो। तर हामीले ख्रीष्टलाई हेर्नुपर्छ, जसले तपाईँले र मलाई बचाउनु भएको छ। पवित्र आत्मा परमेश्वर जसले तपाईँले र मलाई बैना गरेर अन्त्यको दिनको निम्ति सुरक्षित राख्नु भएको छ। अन्तिम तेस्रो, आत्माको तरवार, पद 17 मा आत्माको तरवार। आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ। एफिसीमा पावलको लेखाइमा यो एफिससको चर्चलाई उनले लेख्दै गर्दाखेरि उनले लेखेको तरवार चाहिँ आज तपाईँको र मेरो मनमा भएको तरवार भन्दा छोटो आकारको थियो। छोटो आकारको। अहिले हामी तरवार भन्दा निकै लामो हतियारलाई बुझ्छौँ। तर एफिससमा पावलको लेखाइमा यो एक हिसाबमा भन्यो भने हाम्रो नेपालीहरूले प्रयोग गर्ने सानो आकारको खुकुरी जस्तै हो। तर यसलाई तरवारकै रूपमा बुझ्नुहोस्, खुकुरी भन्दा पनि। यदि पावलले नेपालमा भएका चर्चलाई पहिलो शताब्दीमा लेखेका भएदेखि चाहिँ गोर्खालीको खुकुरीले हो भनेर भन्थ्यो होला। रोमी सेनाको तरवार उनले भन्ने थिएनन्, होइन? त्यो सन्दर्भमा उनले यहाँनिर प्रयोग गर्दाखेरि तरवार भन्ने शब्द नै उनले यहाँ प्रयोग गरिरहेका छन्। यो एउटा छुरी भन्दा केही ठुलो, छुरी भनेपछि अलि सानो हुन्छ, तर लगभग 1 फिट 12 इन्च बढी, त्योभन्दा बढीमा 1.5 फिट 18 इन्च जति लामो यो तरवारको बारेमा, यो छुरीको बारेमा पावलले कुरा गरिरहेका छन्। यहाँनिर पावलले पद 17 मा पावलले अन्तिम 6औं हतियारलाई यहाँ ल्याऊ भनिरहेका छन्। आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो भनेर उनले यो आत्माको तरवारको बारेमा चाहिँ सब टिप्पणी पनि यहाँ दिएका छन्। रोमी सेनाको यो एकमात्र हतियार हो, खास गरिकन भन्ने हो भने। ढाल छेक्नको लागि प्रयोग गरिन्छ, टोप यहाँ लाउनको लागि प्रयोग गरिन्छ। तर यदि आक्रमण गर्नु पर्यो भने, अरूहरूलाई प्रहार गर्नको निम्ति चाहिँ यो तरवारको प्रयोग गरिन्थ्यो। त्यति मात्र होइन, सेनाहरू जब जङ्गलमा उनीहरू जाँदछन्, उनीहरूको निम्ति काट्ने हतियार निकै महत्त्वपूर्ण हुँदछ। यदि तपाईँ ट्रेकिङ जानुभएको छ भने वा यात्रामा जानुभएको छ भने तपाईँको निम्ति एउटा छुरी, एउटा कर्द, नेपाली भाषामा चाहिँ कर्द भन्ने शब्द पनि प्रयोग गरिन्छ, त्यो निकै महत्त्वपूर्ण हुन्छ। त्यसले तपाईँले कुनै फल यदि खान चाहनुभयो भने काट्न सक्नुहुन्छ। कुनै ठाउँमा तपाईँको लुगा अल्झियो कुनै काँडामा वा केहीमा भने तपाईँले त्यसलाई काटेर त्यहाँबाट उम्किन सक्नुहुन्छ। खास गरिकन सेनाको निम्ति भागदौडमा यदि आफ्नो लुगा अड्कियो र ऊ कुनै अप्ठ्यारो ठाउँमा ऊ फसेको छ भने त्यहाँबाट उम्किनको निम्ति, उसको आफ्नै सुरक्षाको निम्ति पनि त्यो महत्त्वपूर्ण हुन्छ। र नजिकबाट आफ्नो शत्रुलाई आक्रमण गर्नको निम्ति पनि त्यो आवश्यक पर्दथ्यो। यो चाहिँ आक्रमण गर्नको निम्ति अफेन्सिभ हतियारको रूपमा सेनाहरूले प्रयोग गर्दथे। हिब्रूको लेखकले परमेश्वरको वचनको बारेमा यसरी भन्दछन्। हिब्रू 4 अध्यायमा हिब्रूका लेखकले भन्दछन्, हिब्रू 4:12, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै 2 धारे तरवार भन्दा पनि लाग्ने हुन्छ। तपाईँले त्यो वाक्यांशलाई ध्यान दिनुहोस्। 2 धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ, जो हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छन्। जसरी रोमी सिपाहीको निम्ति यो एकमात्र हतियार थियो, त्यसै गरिकन हामी विश्वासीहरूको निम्ति एकमात्र हतियारको रूपमा परमेश्वरले उहाँको वचन, यो बाइबल उहाँले तपाईँको निम्ति दिनुभएको छ। यो परमेश्वरले तपाईँको मेरो हामी विश्वासीहरूको निम्ति दिनुभएको हतियार हो। यसले तपाईँलाई र मलाई आफूलाई जोगाउनको निम्ति, फसेको बेलामा त्यहाँबाट उम्किनको निम्ति पनि, र शत्रुको विरुद्धमा जाइ लाग्नको निम्ति पनि यसले मद्दत गर्दछ।
पावलले यसलाई आत्माको तरवार भनिरहेका छन्। यो हतियार शैतानको कुनै पनि हतियारभन्दा शक्तिशाली छ। शैतानले अग्नि बाणकै प्रयोग गर्ला, तर तपाईसँग बाइबल परमेश्वरको वचन छ जो आत्माको तरवार हो भने यसले तपाईँलाई तपाईँको आत्मिक युद्धमा मद्दत गर्दछ। यदि तपाईँ र मसँग परमेश्वरको वचन छ भने अरू सबै हतियारहरूको साथमा यो सबैभन्दा प्रभावशाली, सबैभन्दा शक्तिशाली र जीवित हतियार पनि हो। यो आत्माको तरवार परमेश्वरको जीवित र क्रियाशील वचन हो। शैतानले पनि परमेश्वरको वचनलाई नै प्रयोग गर्छ। फेरि अदनको बगैँचामा आदम र हव्वालाई परीक्षित गर्नको निम्ति शैतानले परमेश्वरको वचनलाई नै प्रयोग गरेको थियो। उज्जाड स्थानमा हाम्रा प्रभु येशू ख्रीष्टलाई परीक्षित गर्नको निम्ति शैतानले परमेश्वरको वचनमा यस्तो लेखिएको छ भनेर परमेश्वरको वचनलाई नै उसले उद्धृत गरेको छ, अर्थात् कोट गरेको छ। प्रियहरू, आज पनि सबै प्रकारका झुटा शिक्षाहरू बाइबललाई गलत प्रयोग गरेर वा सन्दर्भ बाहिर प्रयोग गरेर आउँदछन्। झुटा सिद्धान्तहरू बाइबलमा नभएका कुनै पनि कुरा लिएर आउँदैनन्, तर केवल एउटा वाक्यांश, हाम्री आमा यरुशलेम भन्ने शब्द प्रयोग गरेर माता परमेश्वर पनि हुनुहुन्छ भन्ने सिद्धान्त निर्माण गरिदिन्छन्। उनीहरूसँग फरक बाइबल हुँदैन। यही कालो गाता भएको वा रातो किनारा भएको बाइबल नै उनीहरूले पनि बोक्लान् र तपाईँलाई दुविधामा पार्लान्। उनीहरूले परमेश्वरको वचनमा भएको सारा मनसायलाई बेवास्ता गर्छन्। केही असान्दर्भिक पद वा खण्डलाई लिन्छन्, वचनमा थप्छन् वा वचनलाई घटाउँछन्। परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्नुपर्छ। हामीले शैतानको काम परमेश्वरको वचनलाई गलतसँग प्रयोग गर्नु हो। शैतानको मुकाबिला गर्दाखेरि हामीलाई चाहिने हतियार भनेको परमेश्वरको वचन हो। जब हामी परमेश्वरको वचनबाट जवाब दिन्छौँ, जसरी येशूले उज्जाड स्थानमा परमेश्वरको वचनबाट जवाब दिनुभयो र शैतान ख्रीष्ट येशूलाई परीक्षित गर्न छोडेर गयो। प्रियहरू, शैतानको मुकाबिला गर्दै गर्दाखेरि वा उसको सामना गर्दै गर्दाखेरि तपाईँलाई र मलाई परमेश्वरको वचनको आवश्यकता पर्दछ। वचनलाई ठिकसँग प्रयोग गर्नुपर्छ, दुष्टको विरोध गर्नुपर्छ। परमेश्वरको आत्माले दिनुभएको यो वचन हो, त्यसै कारण यो आत्माको तरवार हो। पवित्र आत्मा परमेश्वरले तपाईँलाई र मलाई यो वचन प्रयोग गर्नको निम्ति सहायता गर्नुहुन्छ। वचन पढ्दै गर्दाखेरि प्रार्थना गरेर पवित्र आत्मा परमेश्वरसँग सहायता माग्नुहोस्। आत्मा जो यो तरवारलाई शक्ति दिने हुनुहुन्छ, आत्मा जसले यसलाई शक्तिशाली र प्रभावशाली बनाउनुहुन्छ, क्रियाशील बनाउनुहुन्छ, आत्मा जसले यो तरवारलाई शैतानको विरुद्धमा प्रयोग गर्नको निम्ति तपाईँलाई र मलाई समर्थ्य र बलवान बनाउनुहुन्छ। परमेश्वरको वचन, परमेश्वरको सारा मनसाय, उहाँको इच्छामा तपाईँ र म बढ्न आवश्यक छ। ग्रिक भाषामा वचनको निम्ति दुईवटा शब्दहरू प्रयोग गरिन्छ। एउटा चाहिँ लोगोस भन्ने शब्द प्रयोग गरिन्छ, अर्को चाहिँ रेमा भन्ने शब्द प्रयोग गरिन्छ। नयाँ करारको भाषामा लेखाइमा चाहिँ यो लोगोस र रेमा दुईवटा शब्द प्रयोग गरिएको छ। रेमाले चाहिँ परमेश्वरको वचनलाई जनाउँदछ, लोगोसले चाहिँ परमेश्वरको वचन जो देहधारी भएर आउनुभयो उहाँलाई जनाउँदछ। यहाँनिर प्रयोग गरिएको वचन चाहिँ परमेश्वरले दिनुभएको यो लेखिएको परमेश्वरको जीवित प्रकाश अर्थात् वचनको बारेमा कुरा गरिएको छ, जो पवित्र आत्मा परमेश्वर रेमा, त्यससँग चाहिँ आत्मा सम्बन्धित छ। आत्मा सम्बन्धित छ, त्यसलाई पवित्र आत्मा परमेश्वरले सुरक्षित राख्नुहुन्छ र त्यसलाई जोगाउनुहुन्छ। पवित्र आत्मा परमेश्वरले पवित्र आत्मा परमेश्वरले नै यो वचनलाई ठिकसँग प्रयोग गर्नको निम्ति सहायता गर्नुहुन्छ। यो वचन चाहिँ परमेश्वरको सुसमाचारको वचन हो। यो वचन चाहिँ परमेश्वरको सत्य वचन हो र यसले तपाईँलाई र मलाई परमेश्वरको सत्य सुसमाचारमा उभिनको निम्ति मद्दत गर्दछ। यो सुसमाचारको वचन त्यही वचन हो जसले पापी मानिसलाई पवित्र परमेश्वरसँग मिलापमा ल्याएको छ, शान्तिमा जोड्दछ। शान्तिको मेलमिलापको वचन यो सुसमाचार प्रचारद्वारा दुष्टको विरुद्धमा तपाईँ र म हाम्रो आत्मिक युद्धमा खडा हुन सक्छौँ। तपाईँले परमेश्वरको वचनलाई कसरी लिनुहुन्छ? के तपाईँ आफैलाई परमेश्वरको वचनको एक कर्तव्यनिष्ठ, इमान्दार, विश्वासयोग्य र परिश्रमी विद्यार्थीको रूपमा लिनुहुन्छ? कि तपाईँलाई लाग्छ मलाई सिद्धान्त थाहा छ, तपाईँलाई लाग्छ म पुरानो विश्वासी हुँ, तपाईँलाई लाग्छ कि बाइबल मैले पढ्नु पर्दैन? परमेश्वरको वचनलाई तपाईँ कसरी लिनुहुन्छ? यसलाई बेवास्ता नगर्नुहोस्। इतिहासमा परमेश्वरको वचन आफ्नो हातमा हुँदाखेरि सतावट परेर आफ्नो मृत्युदण्ड दिनुपर्ने मानिसहरू पनि थिए। इतिहासमा आफ्नो भाषामा वचन वा बाइबल पढ्न नपाउने मानिसहरू पनि थिए। तर आज तपाईँको मेरो निम्ति हामीसँग नेपाली भाषामा पढ्नको निम्ति उपयुक्त, हामीले बुझ्ने भाषामा बाइबल छ। यसलाई बेवास्ता नगरौँ, यसलाई आफ्नो फाइदाको निम्ति नलियौँ।
प्रियहरू, क्रिस्चियन आत्मिक युद्ध यो त्रिएकताको युद्ध हो। यसमा त्रिएक परमेश्वरले तपाईँलाई र मलाई साहस र बल दिनुहुन्छ। कसरी आत्मिक युद्ध त्रिएक हो? पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरले तपाईँलाई र मलाई आत्मिक युद्धमा कसरी सहायता गर्नुहुन्छ? पवित्र आत्मा परमेश्वरले कसरी तपाईँलाई र मलाई मद्दत गर्नुहुन्छ? एकचोटि तपाईँको बाइबलमा हेर्नुहोस् न, पद 11 मा परमेश्वरका सारा हतियारहरू भनिएको छ। पद 11 मा शैतानको धूर्त युक्तिको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार। पद 13 मा हेर्नुहोस् न, परमेश्वरका सारा हतियारहरू उठाओ। पद 13 मा। सो पद 11 र 13 ले हामीलाई बताउँदछ कि पिता परमेश्वरले तपाईँलाई र मलाई आत्मिक युद्धको निम्ति चाहिने सारा हतियार उपलब्ध गराउनु भएको छ। द कम्प्लिट आर्मर अफ गड। परमेश्वरको सारा हतियार उहाँले दिनुभएको छ र उहाँले भन्नुहुन्छ कि त्यसले तिमीहरू सुसज्जित हो, त्यो तिमीहरू ल्याऊ। पद 17 मा पनि यहाँनिर परमेश्वरको वचन भनेर भनिएको छ। सो परमेश्वरले पिता परमेश्वरलाई जनाउँदछ। यहाँनिर पुत्रको बारेमा पनि उल्लेख गरिएको छ। पद 10 मा हेर्नुहोस् न, पद 10 मा अन्त्यमा मेरा भाइहरू प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। प्रभुमा, नयाँ करारमा प्रभु भन्ने शब्द चाहिँ पुत्र येशू ख्रिस्टलाई सम्बोधन गर्नको निम्ति प्रयोग गरिएको छ। लर्ड, प्रभु, पुत्र परमेश्वर। सो पुत्र परमेश्वर उहाँको सामर्थ्यमा बलवान हुनको निम्ति हामीलाई आज्ञा गरिएको छ। सो पिता परमेश्वरले उहाँको हतियारहरू दिनुभएको छ। पुत्र परमेश्वरले तपाईँलाई र मलाई यो आत्मिक युद्धमा सामर्थ्य दिनुहुन्छ, बल दिनुहुन्छ, बलवान भएर खडा हुनको निम्ति। र पवित्र आत्मा परमेश्वर जो आत्मा हुनुहुन्छ, भर्खरै पद 17 मा हेऱ्यौँ हामीले, आत्माले उहाँको वचनबाट हामीलाई सुसज्जित बनाउनुहुन्छ र बल दिनुहुन्छ। पवित्र आत्मा परमेश्वर जो आत्मा हुनुहुन्छ, उहाँले हामीलाई परमेश्वरको वचनले सुसज्जित गर्नुहुन्छ, जो आत्माको तरवार हो, अर्थात् परमेश्वरको वचन। सो तपाईँको मेरो आत्मिक युद्ध यो त्रिएकताको साथ तपाईँलाई र मलाई छ। जसरी हाम्रो मुक्तिको काममा त्रिएकता हामी पाउँदछौँ, पिता, पुत्र र पवित्र आत्मा परमेश्वर। जसरी त्रिएकताले तपाईँलाई र मलाई बचाउनु भएको छ, त्यही त्रिएक परमेश्वरले तपाईँलाई र मलाई हाम्रो आत्मिक युद्धमा विजय दिनुहुन्छ। र हामीलाई प्रार्थना गर्नु पनि भनिएको छ। पद 18 मा सारा प्रार्थना र बिन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर। सो तपाईँलाई र मलाई प्रार्थनामा, आत्मामा प्रार्थना गर्नको निम्ति पावलले आह्वान गर्दछन्। आउनुहोस् प्रार्थना गरौँ।